नमस्ते म राजु सिलवाल स्पोर्ट्स टकमा उपस्थित भएको छु हामीले हाम्रो कार्यक्रममा खेलकुद क्षेत्रसँग सम्बद्ध विभिन्न महानुभावहरूलाई प्रत्येक हप्ता आमन्त्रण गर्ने गरेका छौँ यसै क्रममा विगत केही समयदेखि ओलम्पिकमा भाग लिएर फर्केका खेलाडीहरूलाई हामीले हाम्रो कार्यक्रममा अतिथि बनाउँदै आइरहेका छौँ यसै क्रममा हामीले आज सिरिज गुरुङलाई आमन्त्रण गरेका छौँ उहाँ हालै रियोदी जेनरमा सम्पन्न ओलम्पिकमा भाग लिएर फर्काउनु भएको हो कार्यक्रममा तपाईँलाई स्वागत छ थ्याङ्क यू आद सुविन्द मलाई एउटा yeah. सुखद अनुभूति भइरहेको छ शिरेस गुरुङ जतिखेर पाँच वर्षको हुनुहुन्थ्यो त्यतिखेर उहाँले एउटा गाडी चलाउनु भएको थियो र जसको समाचार छायाङ्कन गर्नका लागि नेपाल टेलिभिजनको टोली उहाँले गाडी चलाएको स्थलमा गएको थियो र त्यही शिर गुरुङ आज राष्ट्रिय प्रतिभाको रूपमा हाम्रो स्टुडियोमा उपस्थित हुनुभएको छ म शिरष गुरुङको पहिले परिचय यहाँलाई गराउँदैछु शिरस गुरुङले पाँच वर्षमा गाडी चलाएर कीर्तिमान राख्नु भएको थियो भने छ वर्षको उमेरमा ट्रक चलाएर अर्को कीर्तिमान कायम गर्नुभएको थियो र उहाँ आठ वर्षको उमेरमै राष्ट्रिय स्विमिङ प्रतियोगितामा भाग लिन सफल हुनुभएको थियो र अहिले उहाँ स्विमिङमा एउटा स्थापित खेलाडी हुनुहुन्छ र उहाँले विभिन्न पटक राष्ट्रिय कीर्तिमान कायम गर्नुभएको छ र ब्राजिलको रियोदी जेनहरूमा सम्पन्न ओलम्पिकमा समेत उहाँले स्विमिङतर्फ नयाँ कीर्तिमान कायम गर्नुभएको छ र उहाँले छय छयालिस पटक राष्ट्रिय कीर्तिमान भङ्ग गर्नुभएको छ र पन्ध्र पटक आफ्नै राष्ट्रिय कीर्तिमान कायम गर्न उहाँ सफल हुनुभएको छ स्विमिङ बाहेक उहाँले चित्रकलामा पनि दखल राख्नुहुन्छ त्यसको साथ उहाँ प्राय सबै खालको बाजा बजाउन अभ्यस्त हुनुहुन्छ र अहिले सारङ्गी बाजा उहाँले बजाइरहनु भएको छ यसको साथसाथै उहाँ अभिनय पनि रुचि राख्नुहुन्छ र जिरे खुर्सानी हिजो आजका कुरा जस्ता नेपाल टेलिभिजनबाट प्रसारण भएका हास्य श्रृङ्खलाहरूमा समेत उहाँले अभिनय गर्नुभएको छ कार्यक्रमको सुरुमा म Uh, hmm. तपाईँसँग जिज्ञासा राख्दैछु ब्राजिलको रेडियो जेनेरोमा तपाईँको प्रदर्शन कस्तो भयो ब्राजिलको uh, त्यो ओलम्पिक्समा चाहिँ एउटा सबभन्दा ठुलो गेम अहिलेसम्म मैले खेलेको थिएँ ओलम्पिक्स र मेरो प्रदर्शन चाहिँ मैले सोचे जस्तै गरेको थिएँ हामीले त्यहाँ गएर अहिले पदकको आशा चाहिँ अलिक गर्न सकिन्न जस्तो लाग्छ मलाई किनकि अहिले हामीले जुन ट्रेनिङ पाइरहेछौँ हाम्रो स्पोर्ट्सको आ, फेसिलिटी जस्तो छ नेपालमा त्यतिले चाहिँ अलिक मेडल ल्याउनु अलिक गाह्रो पर्छ होला हामीलाई तर अहिलेसम्म चाहिँ अब आफ्नो बेस्ट दिने भनेको नयाँ रेकर्ड राख्नु नै हामीलाई वर्ल्ड रेकर्डको नजिक जानु हो र मैले त्यो गर्छु भनेर रा, ट्रेनिङ गरिरहेको थिएँ र त्यहाँ गएर रेकर्ड ब्रेक भयो राम्रो भयो प्रदर्शन तपाईँले विभिन्न देशका खेलाडीहरूसँग पनि सहकार्य गर्ने अवसर पाउनुभयो त्यहाँ अन्य खेलाडीहरूको पनि खेल देख्नुभयो हामीमा कमी के भएको तपाईँलाई महसुस भयो त्यतिखेर हाम्रो नेपाली खेलाडीहरू चाहिँ बाहिर गएपछि चाहिँ होइन अब हाम्रो यहाँ पुरानो पुरानो सामानहरू युज गरेर बानी हुन्छ हाम्रो ट्रेनिङ गर्दाखेरि ट्रेनिङको सामग्रीहरू पनि पुरानो पुरानो हुन्छ जस्तो लाग्छ मलाई र स्विमिङ पुलकै कुरा गर्नुपर्दा त्यहाँ चाहिँ नयाँ नयाँ टेक्नोलोजी आइसकेको हुन्छ डाइभ गर्दाखेरि पछाडि खुदा राखेर हान्ने तर यहाँ नेपालमा छैन र एकैचोटि त्यो गेमभन्दा अगाडि दुई तिन दिन अगाडि त्यस्तो नयाँ कुरासँग अलिकति युज टु हुन पनि हामीलाई टाइम लाग्छ जस्तो लाग्छ मलाई र त्यही फरक देख्छु म फेरि बाह्रै महिना तपाईँहरूले प्रण गर्ने अवसर पनि पाउनुहुन्न नेपालमा तातो पानी युक्त स्विमिङ पुल अझै छैन त्यो पनि तपाईँलाई समस्या होला त्यो चाहिँ अहिलेसम्मको सबैभन्दा ठुलो समस्या जस्तो लाग्छ हामीलाई हामीले छ महिना पनि खेल्न पाउँदैनौँ किन कि कहिले बन्द कहिले ठुलो चाडबाड आउँछ कहिले के हुन्छ र यसरी काटी कुटी गरेपछि वर्षमा पाँच महिना चाहिँ मुस्किलले खेल्न सक्छौँ हामी र अर्को फेरि जम्मै महिना चाहिँ रेस्ट गर्दाखेरि फेरि जति इम्प्रुभ भएको थियो त्यति फेरि बिग्रिँदै आउँछ जस्तो लाग्छ मलाई यो ओलम्पिकमा नेपालले स्विमिङमा लामो समयदेखि भाग भागिँदै आइरहेको छ हामी पदकको छेउ कहिले पुग्ला जस्तो तपाईँलाई लाग्छ मलाई चाहिँ के लाग्छ भने ओलम्पिकमा अहिले पदकको आशा गर्नुभन्दा अहिले uh, नजिक नजिकको गेमहरू जस्तै साउथ एसियन गेम्स अनि अरू हामी जस्तै अरू डेभलपिङ कन्ट्रीहरू बिचमा भएको गेम र त्यसपछि बिस्तारी एसियन गेम्समा जितेपछि बल्ल ओलम्पिकमा पदक ल्याउने आशा गर्नुपर्छ जस्तो लाग्छ मलाई त्यो घर बनाउँदाखेरि बिस्तारी जग हालेर बिस्तारी तल्ला उठाओस् जस्तो लाग्छ मलाई यो र हाम्रो पहिला तल्ला अहिले उठिसकेको छैन जुन चाहिँ साफ गेमको मेडल हो र मलाई चाहिँ एउटा इन्टरनेसनल मेडल एकदमै ल्याउनु मन छ र त्यो म एउटा तल थपेपछि अरूहरूले पनि सक्दो रहेछ चाहिँ थप्दै जान्छ जस्तो लाग्छ र एक दिन अवश्य पुग्छ जस्तो लाग्छ मलाई म तपाईँको खेल जीवनतर्फ फर्कदैछु यति धेरै खेलहरू छन् तर तपाईँले सानै उमेरमा यो स्विमिङ खेललाई नै किन छोड्नु छ गर्नुभयो म चाहिँ बच्चा बेलामा चाहिँ हामी परिवारसँग फ्यामिलीसित चाहिँ हरेक एक हप्ता एक्चुली स्विमिङ खेल्न जाने बाहिर जाँदा स्विमिङ खेल्ने त्यस्तो गरिरहेको थिएँ र बिस्तारी चाहिँ मलाई मेरो मामु ड्याडीले पुलिस क्लबमा म एकदम छुकसुके भएको हुनाले मलाई त्यहाँ लगेर टाइम पास हुन्छ थाक्छ अनि घरमा आएर बदमासी गर्दैन भनेर चाहिँ पुलिस क्लबमा स्विमिङ सिकाउनु थाल्नु भयो र मैले चाहिँ स्विमिङ एकदम छिटो सिकेँ एक दुई दिनभित्रै सिकिहालेँ स्विमिङ र पन्ध्र दिनमै म कम्पिटिसन खेल्न नि गएको थिएँ र त्यहाँको सबभन्दा यङ्गेस्ट प्लेयर भएर मैले ठुलो एउटा ट्रफी पनि पाएको थिएँ र त्यो चाहिँ एकदम मलाई स्विमिङ खेल्यो भने यस्तो हुँदोरहेछ भनेर मलाई लाग्यो मनमा र आफै स्विमिङ खेलिराख्नु मन लाग्ने जस्तो भयो र अरूभन्दा धेरै पनि खेल्थेँ म बच्चामै र त्यही भएर स्विमिङमै लाग्यो तपाईँले आफ्नो परिवारको कुरा यहाँ जोड्नुभयो तपाईँको यो करियर छ तपाईँको यो खेल जीवनमा तपाईँको परिवारले कसरी तपाईँलाई प्रोत्साहित गरिरहेको छ मलाई चाहिँ मेरो परिवारले होइन स्विमिङ खेल्नुपर्छ भनेर चाहिँ स्पोर्ट्स खेलेको राम्रो भनेर चाहिँ उहाँले त्यसरी लिनुभयो र म अहिले के देख्छु भने हाम्रो नेपालमा आमा बुवाको चाहिँ अब के सोचाइ हुँदो रहेछ भने यो खेल खेल्यो भने चाहिँ खेलाडी बन्छ पढ पढाइतिर बिग्रिन्छ त्यस्तो सोच्छ सोचाइ छ नेपालमा तर मेरो मम्मी ड्याडीले चाहिँ त्यस्तो सोच्नु भएन तर मलाई पनि त्यस्तो लाग्दैन कि खेल खेलेर पढाइ बिग्रिन्छ भनेर किनकि खेलले चाहिँ अझै फ्रेस बनाएर झन् धेरै पढ्न सक्छ जस्तो लाग्छ र मलाई चाहिँ मेरो परिवारले बच्चैदेखि खेल्नुपर्छ राम्रो गरिरहेको छौ भनेर अनि मैले केही राम्रो कुरा गरेँ स्विमिङमा भने केही सामान किनिदिनु हुन्थ्यो मलाई गिफ्ट दिनुहुन्थ्यो र यसरी नै मलाई हौसला दिँदै सक्छ भनेर अहिले ओलम्पिकसम्म पुऱ्याउनु भयो यसमा खर्चको पाटो पनि होला तपाईँको परिवारले तपाईँलाई स्थापित स्विमिङ खेलाडी बनाउनुको लागि कतिको खर्च गरेको छ हामी जम्मलाई यो थाहा भएकै कुरा हो नेपालमा स्विमिङ मात्रै होइन अरू गेमहरूमा नि त्यस्तो पैसाको सपोर्ट छैन खेलाडीहरूलाई जस्तै बाहिरतिर स्पोन्सरहरू हुन्छ हाम्रो नेपालमा छैन बल्ल बिस्तारी आउँदैछ र मलाई मेरो परिवारले चाहिँ धेरै खर्च गर्नुभएको जस्तो लाग्छ किनकि स्विमिङ पनि स्विमिङ खेल्ने हाम्रो एउटा रेसिङ गर्ने कस्ट्युमकै चालिस पचास हजार लाग्छ र त्यस्तो जम्मै किन्दै आउनुभएको छ मलाई र ट्रेनिङमा खर्च फेरि ट्रेनिङ गरेपछि डाइट खानु पऱ्यो र खानुपर्छ तपाईँहरूले यो अभ्यासको क्रममा यो अहिले ओलम्पिक्सभन्दा अगाडि चाहिँ म जब थाइलेन्ड ट्रेनिङ गर्नु गएँ एक वर्षको लागि त्यहाँ चाहिँ मैले डाइटको बारेमा धेरै कुरा सिकेँ न्युट्रिसनको बारेमा र हामीलाई चाहिँ चाहिनी भनेको मसल रिपेयर गर्नलाई प्रोटिन र कार्बोहाइड्रेट भने चाहिँ प्रोटिन भनेको अब मासुहरू भयो अनि कार्बोहाइड्रेट भात आलु त्यो चाहिँ शक्तिको लागि जस्तै गाडीमा पेट्रोल हाले जस्तै र त्यो चाहिँ मिलाएर अनि प्रोटिन सेकहरू स्विमिङ पछि जस्तो खाने गरेको छौँ नेपाली स्विमिङ खेलाडीहरूले नेपालमा अभ्यासको क्रममा कस्तो खानेकुरा खाने गर्छन् के खाएर त्यहाँ दिन अभ्यास गर्ने गर गर्छन् जसले उनीहरूको खेल क्षेत्रमा असर पर्छ मलाई चाहिँ न्युट्रिसनको डाइटको चाहिँ एकदम कमी छ जस्तो लाग्छ नेपालमा मैले स्विमिङ खेलाडीको मात्रै होइन अरू प्लेयरहरू पनि जस्तै क्यान्टिनमा खाइरहेको देख्दाखेरि उहाँहरूलाई त्यति राम्रोसँग चाहिँ थाहा था छैन यो के खायो भने के हुन्छ र फाइनेन्सियली पनि पैसाको नि अलिकति अब कोही कोहीले धेरै तिर्न सक्नुहुन्न र धेरै धेरै खानेकुरा राम्रो राम्रो राम खानेकुरा खानु सक्नुहुन्न र नेपालमा चाहिँ अहिलेसम्म खेलाडीले के खाँदै आएको छ भने सबभन्दा राम्रो डाइट भनेको मैले देखेको चना अन्डा हो र त्यतिले चाहिँ अब काम गर्ला तर अलिक छिटो अलि हायर लेभलमा चाहिँ अलिक गर्दैन जस्तो लाग्छ मलाई त्यस्तो खानेकुरा खाएर यहाँ दिनु अभ्यास गरिरहेका खेलाडीहरू हरियो दियो जेनेरियोमा त्यहाँ त गाह्रै भयो होला त्यहाँको खानाहरू तपाईँलाई कतिको मिल्यो त्यहाँको खानाहरू के भयो त्यहाँको अवस्था रियोमा गएपछि चाहिँ सबभन्दा गाह्रो भएको चाहिँ सुरुमा मिलाउनु हाम्रो टाइम डिफ्रेन्स हाम्रो र उहाँको चाहिँ दस घन्टाको फरक थियो र खाना चाहिँ अब हामीलाई अब नेपाली भएको हुनाले भुजा दाल खाइरहेको बानी अनि पिरो पिरो मासु खाइरहेको बानी र त्यहाँ खाना चाहिँ अलिक अरूहरूलाई नि मन परेन अरू मेरो साथी खेलाडीहरू जो जानुभएको थियो त्यहाँ चाहिँ अब सुक्खा सुक्खा खालके अलि नुनसुन नपुग्ने नेपालीहरूलाई त्यही त हो नि नेपाल तर हामी छिटै खानासँग नि मिल्यौँ राम्रै भयो एकदमै तपाईँले यति धेरै रेकर्डहरू राख्नु भएको छ यसको राज के हो के कारण तपाईँ यति धेरै कीर्तिमान राख्न सफल हुनुभएको छ र अहिलेसम्म स्विमिङको दुई सयवटा मेडल तपाईँले प्राप्त गरिसक्नु भएको छ यसको सबभन्दा ठुलो राज त अब एउटा आफूले कसरी सोच्ने भनेर एउटा आफ्नो दिमागलाई चाहिँ आफूले आफ्नो दिमागले चाहिँ आफ्नो बडीलाई कन्ट्रोल गर्छ भन्छ म कति टाढासम्म पुग्न सक्छु भनेर चाहिँ एउटा कुनै नै लिमिट हुँदैन अरे त्यही भएर सोच्दै जाने मैले ब्रेक गर्दै गएँ र फेरि सोचेर मात्रै नै हुँदैन मेरो ट्रेनिङमा नै भर परेको हो यो र सबैको सपोर्ट आजसम्म मेरो गुरुहरू मेरो परिवार जम्मैको सपोर्टले मिडियाको सपोर्टले मलाई अझै हौसला भएर मैले ब्रेक गर्दै गएको यसको राज भनेको यस अब कतिन्जेल खेललाई निरन्तरता दिने तपाईँको विचार छ चा। यो चाहिँ अब नेपालमा चाहिँ खेल अहिले त्यस्तो डेभलप भइसक्यो जस्तो लाग्दैन मलाई अरू भन्दा सिनियर खेलाडीहरूलाई पनि देख्छु म त्यस्तो बाहिरको खेलाडीहरू जस्तो त्यति ते सपोर्ट छैन उहाँहरूलाई होइन मलाई चाहिँ खेल खेलेर अझै नेपालमा फ्युचर बनाउनु मिल्छ करियर बनाउनु मिल्छ जस्तो चाहिँ अझै लागेको छैन बिस्तारै डेभलप हुन्छ होला तर अब म चाहिँ अब अहिलेसम्म मैले नि फर्स्ट प्रायोरिटी पढाइलाई नै राखेको थिएँ अझै मैले क्लास टुवेल्भ पास गरेपछि एक वर्ष ड्रप गरेँ ओलम्पिक्सको लागि र म सकेसम्म चाहिँ स्विमिङ र पढाइ सँगसँगै लानु खोज्छु तर अब हेरौँ के भन्छ अब तपाईँ आफ्नो उच्च अध्ययन कुन विषय तर्फ गर्दै हुनुहुन्छ मैले <coughs> म चाहिँ स्पोर्ट्स मेडिसिन पढ्न लागेको मेरो एउटा ठुलो एउटा मलाई एकदम गर्न मन लागेको कुरा स्पोर्ट्स डक्टर बनेर नेपाल आउने किनभने मैले देखेको छु र मैले भोगेको पनि छु नेपालमा स्पोर्ट्स डक्टर अझै त्यति धेरै हुनुहुन्न जति हामीलाई चाहिएको छ आ, सब अब केही गरी हामीलाई पेट दुख्यो टाउको दुख्यो र नर्मल मान्छेलाई पेट दुख्यो टाउको दुख्यो भने उहाँहरूलाई फरक तरिकाले दुख्छ र हामीलाई फरक किसिमले दुखेको हुनसक्छ हामीलाई ट्रेनिङको ओभरलोड भएर र कि त ट्रेनिङ गर्दाखेरि इलेक्ट्रोलाइट पानीहरू कम भएर पनि दुखेको हुनसक्छ तर म पनि जाँदाखेरि चाहिँ उहाँहरूले मलाई मा नर्मल मान्छेको जस्तै हिसाबमा लिएर औषधी दिनुहुन्छ त्यसरी तर त्यो औषधी चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई र मैले दुखेको मैले भोगेको दुःख चाहिँ अरू अरू खेलाडीले आउने खेलाडीले भोग्न नपरोस् भनेर चाहिँ स्पोर्ट्स डक्टर बनेर होइन अब ट्रेनिङ मात्रै होइन खेलाडीलाई एउटा ओलम्पिकमा नेपाललाई पदक दिलाउन जम्मै ठाउँहरूबाट सपोर्ट चाहिन्छ गभर्मेन्ट सपोर्ट अब मेडिकल सपोर्ट पनि चाहियो न्युट्रिसनहरू बुझाउनु पऱ्यो खेलाडी कस्तो छ यो अहिले राष्ट्रिय खेलकुद परिषद अन्तर्गत यो स्वास्थ्य सेवा कस्तो छ त्यहाँ तपाईँहरूले विभिन्न प्रतियोगितामा भाग लिँदाखेरि अथवा तयारीको अवस्थामा कस्तो छ तपाईँहरूलाई यो स्वास्थ्य सेवाले राष्ट्रिय खेलकुद परिषदको स्वास्थ्य सेवा चाहिँ मलाई राम्रो लाग्छ होइन उहाँहरूले आफ्नो सक् सक्दो होइन खेलाडीलाई एकदम सबभन्दा कम पैसा लिएर होइन उपचार गरिदिने कहिले फ्रीमै गरिदिने गरिराख्नु भएको छ र खेलाडीहरूलाई सपोर्ट पनि गरिराख्नु भएको छ तर मलाई चाहिँ के लाग्छ भने उहाँहरूसँग जति डक्टर हुनुहुन्छ अझै एड गर्दै गएर होइन अब नयाँ नयाँ कुराहरू सिकेर मैले चाहिँ म पनि भयो भने अझै मैले केही हेल्प गर्न सक्छु जस्तो लाग्छ एक र अहिले जति डक्टर हुनुहुन्छ अझै पुगेको छैन जस्तो लाग्छ मलाई तपाईँ एकजना स्थापित खेलाडी हुनुहुन्छ र अहिले चर्चामा पनि हुनुहुन्छ तपाईँ जस्तै स्थापित हुनको लागि र खेल क्षेत्रमा सफल हुनको लागि अन्य तपाईँ जस्ता युवाहरूले के गर्नु पर्ला हाम्रो नेपाल टेलिभिजनको मार्फत तपाईँ अन्य साथीहरूलाई के सल्लाह दिन चाहनुहुन्छ मेन कुरा त अब आफूले के गर्ने हो अब मैले स्विमिङ खेल्नु थालेँदेखि होइन मैले पनि एउटा ओलम्पिक जान्छु भन्ने एउटा लक्ष्य लिएको थिएँ एउटा लक्ष्य बनाउनुपर्छ एउटा आफ्नो पछि गएर के गर्छु भनेर र किनकि अरूको फोर्सले खेल्ने होइन गेम भने आफूलाई मन परेर खेल्ने हो यस्तो गेमहरू जुनै पनि कुरा र एउटा आफ्नो लक्ष्य बनाएपछि चाहिँ अनि त्यही अनुसार ट्रेनिङ गर्ने जम्मै कुरा मिलाएर आफ्नो पुरा डेडिकेसन दिएर होइन अरू अरू ठाउँमा ध्यान केन्द्रित नगरिकन जे गरिरहेको छ त्यसलाई राम्रोसँग गऱ्यो भने चाहिँ केही गाह्रो छैन तपाईँको दैनिक तालिका कस्तो छ तपाईँ कतिखेर स्विमिङ पुल जानुहुन्छ कतिखेर आफ्नो अध्ययनलाई अगाडि बढाउनुहुन्छ र अन्य गतिविधि कस्तो तपाईँको तालिका के छ अहिले चाहिँ मेरो केही पनि स्कुलहरू भएर चाहिँ मलाई अहिले अलि सजिलो भएको छ नत्र म स्कुल पढ्दाखेरि चाहिँ मेरो जहिले पनि एउटा फर्स्ट एउटा दुईवटा पिरियड जहिले पनि मिस हुन्थ्यो ट्रेनिङले गर्दाखेरि र मैले अहिलेसम्म आजसम्म बाह्र क्लास वानदेखि क्लास टुवेल्भसम्म घरमा लन्च र ब्रेकफास्ट चाहिँ कहिले पनि खाएको छैन अनि खाजा दिउँसोको जम्मै गाडीमै खाँदै आएको छु किनभने टाइम एकदमै प्याक हुन्थ्यो मेरो म चाहिँ बिहान उठ्थेँ अनि इलेभेन टुवेल्भमा हुँदाखेरिको कुरा चाहिँ बिहान उठेर स्विमिङ जान्थेँ कहाँ खानुहुन्छ स्विमिङ अब हाम्रो चाहिँ नेपालमा के छ भने बिहान स्विमिङ पुल काहीँ पनि खोल्दैन र Uh, मेरो गुरु वाङदेन लामा उहाँले चाहिँ यसले लिटल एन्जल स्कुलमा खेलाउनुहुन्थ्यो पहिल्यैदेखि र म पनि त्यहीँ जान्थेँ बिहान हजुर अनि त्यहाँबाट चाहिँ लुगा त्यहीँ लाएर गाडीमा खाँदै गएर म स्कुल जान्थेँ स्कुलमै खाजा खाएर फेरि दिउँसोको खाजा गाडीमा खाएर फेरि स्विमिङ जान्थेँ म र घर आउँदाखेरि सात आठ बस्थेँ अलिअलि होमवर्क गर्थेँ अनि सुत्थेँ र अहिले चाहिँ अनि पढाइ चाहिँ कस्तो थियो पढाइ चाहिँ म चाहिँ अहिलेसम्म राम्रो स्टुडेन्टमा गइँदै आएको छु मेरो टेन र टुवेल्भको रिजल्ट पनि राम्रै आएको छ र मैले साइन्स पढेको टुवेल्भमा नि पढाइमा चाहिँ म राम्रै छु भनेपछि पढ्ने मानिसलाई खेलले केही बाधा पार्दैन भन्ने कुरो तपाईँ भन्न चाहनुहुन्छ चा। मलाई चाहिँ त्यस्तो लाग्छ किनकि खालि पढिरहेर घरभित्रै बसिरहेर के गर्छु भने मैले देखेको खेल चाहिँ खेल्यो भने खेल बिग्रिन्छ भन्नुहुन्छ तर एक दुई घन्टा ल्यापटप चलाउने फेसबुक चलाउने भिडियो गेम खेल्ने गर्नुहुन्छ होइन अनि त्यो टाइमलाई चाहिँ खालि स्पोर्ट्समा युटिलाइज गरेको हो मैले चाहिँ होइन र मलाई पनि त्यो भिडियो गेम खेल्ने टाइम यो ल्यापटप चलाउने टाइम चाहिँ उहाँहरूले यसमा युटिलाइज गरे भने केही बिग्रिँदैन जस्तो लाग्छ मलाई तपाईँ एकजना खेलाडी हुनुहुन्छ त्यसको साथसाथै कला क्षेत्रमा पनि तपाईँले दखल राख्नु भएको छ र बाजा बजाउने बारेमा पनि तपाईँको बारेमा विभिन्न पटक सञ्चार माध्यममा सार्वजनिक भएको थियो के के बाजा बजाउनुहुन्छ मलाई चाहिँ धेरै जस्तो बाजाहरू बजाउन आउँछ किबोर्ड अकोडियन सिन्थेसाइजर जाइलोफोन गिटार ड्रम मादल बाँसुरी सारङ्गी अनि सारङ्गी अहिले सारङ्गी भन्दै हुनुहुन्छ हजुर अहिले सिकिरहनु भएको छ सारङ्गी चाहिँ मैले एक वर्ष अगाडि दुई तिन हप्ता सिकेको र अहिले चाहिँ त्यही सिकेको भएर बोलाउँदै आएको छु अहिले सिक्नु अलि भ्याएको छैन स्विमिङहरूले गर्दा त्यसको साथसाथै अभिनय पनि गर्नुभएको छ विभिन्न हास्य श्रृङ्खलामा पनि अभिनय गर्नुभएको तपाईँले जानकारी दिनुभएको छ यो समय कसरी मिल्छ अभिनय गर्ने समय बाजा बजाउन सिक्ने समय बाजा बजाउने समय चित्र बनाउने समय खेल्ने समयसँग जिज्ञासा पहिला अलि सानो हुँदा चाहिँ मैले सब कामहरू गरेको हो सानो हुँदा जम्मै कुरा छिटो टिपि टीपी, टिपिन्छ पनि भन्छ होइन ए म सानो हुँदा चाहिँ मैले अब स्विमिङ पनि अहिले जति धेरै खेलेको छैन सानोमा त्यही भएर म कहिले कता कहिले कता कहिले कता गइरहेको थिएँ र रा जम्मै भ्याएको थिएँ तर अहिले चाहिँ त्यस्तो धेरै कुराहरू गर्नु अलि मलाई गाह्रो हुन्छ किनकि म दिनमा छ घन्टा ट्रेनिङ गर्ने गरेको छु अहिले दुई घन्टा बिहान स्विमिङ फेरि दुई घन्टा एक्सर्साइज अनि फेरि बेलुका दुई घन्टा स्विमिङ त्यही भएर अहिले चाहिँ अलिक गाह्रो हुन्छ तर आफूले बजाउन जानेका बाजाहरूको बारे तपाईँले बिर्सनु भएको छैन म हप्तामा एकचोटि कि त दुई तिन हप्तामा एकचोटि साथीभाइहरूसँग बसेर बजाइरहेको हुन्छ त्यही भएर प्र्याक्टिस हुन्छ हजुर अन्तमा तपाईँसँग फेरि मेरो जिज्ञासा ओलम्पिकको जुन अनुभव भयो यसबाट भनौँ न तपाईँले अब के भन्न सक्छौँ हामी ओलम्पिकमा पदकको लागि कति पछाडि छौँ र कहिलेसम्म के गर्यो भने हामीले पदक हात पार्न सक्छौँ म अब स्विमिङको मात्रै कुरा गर्नुपर्दा हामी पहिला जुन लेभलमा थियो त्योभन्दा धेरै माथि आइसकेको छौँ अहिले पहिला अब हन्ड्रेड मिटर स्विस्टाइल गर्ने दाईहरूले वान मिनट वान सेकेन्डमा गर्नुहुन्थ्यो भने अहिले मैले यसपालि फिफ्टी सेभेनमा गरेको छु र त्यो भनेको हामी नजिक पुग्दैछौँ र मैले अझै घटाउने प्रयास गर्छु जतिसके नजिक जाने र बिस्तारै त्यसरी नजिक गर्दै गर्दै गएपछि म पछि आउने भाइ भाइहरूले जुनियर भाइहरूले नि त्यो रेकर्ड ब्रेक गर्न ट्राई गर्नु अवश्य गर्नुहुनेछ होइन त्यसपछि बिस्तारी वर्ल्ड रेकर्डको नजिक पुगेपछि एक दिन आशा गर्न सक्छौँ कि तर कति वर्ष लाग्ला कति समय लाग्ला त्यसको लागि यसको लागि चाहिँ अब मैले ठ्याक्कै भन्न सक्दिनँ किनभने यति वर्ष लाग्ला भनेर मात्रै मेडल आउँदैन जस्तो लाग्छ मलाई किन हामीलाई गभर्मेन्टको सपोर्ट चाहिन्छ जम्मै तरिकाबाट सपोर्ट चाहिन्छ बाहिरको खेलाडीहरूको लाइफस्टाइल जस्तो हाम्रो नेपाली खेलाडीको लाइफस्टाइल छैन र नेपालमा के देखेको छु मैले खेल खेल्ने पिक मुमेन्ट हुन्छ जस्तै जहिले जा चाहिँ एकदम उसको राम्रो भएर हाइएस्ट लेभलमा ले पुग्छ बिस वर्ष त्यस्तोमा र उहाँहरूले चाहिँ स्पोर्ट्स छोड्ने गरेको हुनुहुन्छ किनभने स्पोर्ट्समा अलिकति फ्युचर बनिसकेको छैन र हामीले जम्मै मिलेर यो जम्मै डेभलप गर्दै गएर स्पोर्ट्समै स्पोर्ट्स खेलेर मात्रै बाँच्न सकिने स्पोर्ट्सलाई एउटा बाँच्ने आधार बनाएर खेलाडीहरूले स्पोर्ट्स खेल्न थाल्नुभयो भने अनि अब स्विमिङको कुरा गर्नुपर्दा पहिला हिटिङ पुल चाहियो हामीलाई र त्यो जम्मै मिल्यो भने चाहिँ छिटै छिटै भन्नाले अब अलिकति लङ टर्म प्लानिङ गरेर आउँछ एक दिन चाहिँ हाम्रो कार्यक्रममा आएर विभिन्न जानकारी दिनुभएकोमा बा तपाईँलाई धन्यवाद छ थ्याङ्क यू आदरणीय दर्शकबिन आज हामीले हाम्रो स्टुडियोमा शिरिष गुरुङलाई आमन्त्रण गरेका थियौँ हालै ब्राजिलको रियो जेनेरोमा सम्पन्न ओलम्पिकमा स्विमिङतर्फ नयाँ कीर्तिमान बनाएर फर्काउनुभएका शिरिष गुरुङले हामीलाई हाम्रो कुराकानीको दौरानमा योजनाबद्ध रूपमा अगाडि बढे नेपालले ओलम्पिकमा पदक प्राप्त गर्ने सम्भावना त्यति पर नभएको जानकारी दिनुभएको छ यसको साथसाथै आजको कार्यक्रम यही समाप्त गर्ने अनुमति चाहन्छु अर्को हप्ता अर्को खेलकुदसँग सम्बन्धी व्यक्तिलाई लिएर उपस्थित हुनेछु त्यतिन्जेल मलाई पनि बिदा दिनुहोस् नमस्कार